उड्नै लागेको श्री एयरलाइन्सको जहाज चिप्लिएर घाँसे मैदानतिर पुग्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। दर्शकबिन अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला। बुद्ध एयरको घटना सेलाउन नपाउँदै फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री एयरलाइन्सको जहाज ठुलो दुर्घटना हुनबाट बच्यो। दर्शकबिन तपाईहरूमाझ यसै विषयमा नयाँ अनि ताजा फ्लप रिपोर्टका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईँको एउटा सेयरले यो भिडियो आम नेपाली श्रोताहरूमाझ पुग्नेछ। त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको विमान घाँसे मैदानतिर चिप्लिएको छ। काठमाडौँबाट नेपालगञ्जका लागि तयार भएको विमान टेक अफ हुनका लागि विमान गुड्दै गर्दा चिप्लिएर घाँसे मैदानमा पुगेको थियो। नेपालगञ्ज उड्न लागेको 9NNAA NF कल साइनको Q4008 जहाज ट्याक्सीवेबाट चिप्लिएर घाँसतिर विमानस्थलमा गएको स्रोतले जनाएको छ। विमान चालक दलका 4 कर्मचारी सहित 80 जना यात्रु लिएर जहाज नेपालगञ्जका लागि उड्न लागेको थियो। जहाज चिप्लिएर घाँसे मैदानमा पुगेकै कारण जहाज धवन मार्गमा नभएकाले उड्न भने सञ्चालन भइरहेको छ। विमानस्थलका स्रोतका अनुसार जहाज धवन मार्ग जाने क्रममा पार्किङ क्षेत्रमै गुड्दै घाँसे मैदानमा तिर चिप्लिएको हो। जहाजमा भने कुनै क्षति भएको छैन। पाङ्ग्रा भने ट्याक्सीवेबाट बाहिर गएको छ। बुद्ध एयरको विमानमा समस्या आएको घटना सेलाउन नपाउँदै फेरि त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको जहाज ठुलो दुर्घटना हुनबाट बचेको छ। यात्रुहरूलाई भने अर्को जहाजमा पठाउने तयारी भएको छ। विमानस्थलका कर्मचारीले भने उडानको लागि अघि बढ्दै गरेको जहाजको एउटा टायर कसिएको थियो। जहाज करिब 10 बजे दुर्घटनामा परेको हो। धसिएको जहाजको चक्का निकाल्ने काम भइरहेको विमानस्थलका महानिर्देशक प्रताप तिवारीले जानकारी दिएका छन्। दर्शकबिन पछिल्लो समयमा नेपालमा जहाज दुर्घटना हुनबाट बचेको यो दोस्रो घटना हो। केही दिन अघि पनि काठमाडौँबाट विराटनगरको लागि उडेको बुद्ध एयरको जहाज उडेको थियो। त्यो जहाज पनि ठुलो दुर्घटना हुनबाट बचेको थियो र त्यस्तै घटना काठमाडौँबाट नेपालगञ्जका लागि उडेको जहाजमा पनि भएको छ। पछिल्लो समय नेपालमा यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आफ्नो ज्यानको पनि प्रवाह नगरिकन अङ्गेलु शेर्पाले करिब आफू सहित 77 जनाको ज्यान बचाएका थिए, तर उनीमाथि पनि यति बेला अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। यसरी आफ्नो ज्यान नै जोखिममा राखेर 77 यात्रु बचाएका क्याप्टेन अङ्गेलु शेर्पा माथि यति बेला शङ्का गरिएको छ। दर्शकबिन यो घटना सेलाउन नपाउँदै फेरि पनि काठमाडौँदेखि नेपालगञ्ज आउन लागेको जहाजमा केही समस्याकै कारण ऊ घाँसमा चिप्लिएको थियो र ठुलो दुर्घटना हुनबाट बचेको थियो। स्रोतका अनुसार 76 जना सवारी र 4 जना पाइलट गरी 80 जना यात्रु रहेको जनाइएको छ। रनवेमा जाँदै गर्दा घाँसतिर गएको यात्रु सहितको श्री एयरलाइन्सको जहाजमा 76 जना गरी 4 जना पाइलट गरी 80 जना सवार थिए र ठुलो दुर्घटना हुनबाट बचेको छ। दर्शकबिन यो विषयमा बुद्ध एयरका चालकहरू के भन्छन् त? के नेपालमा यसरी नै दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहने नै हुन् त? किन कसैले पनि केही चासो दिएको छैन त? भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गर्नुहोला। दर्शकबिन तपाईहरूमा यसै विषयमा नयाँ अनि ताजा फलोअप रिपोर्ट साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो आम नेपाली श्रोताहरूमा पुग्नेछ। त्रिभुवन विमानस्थलमा श्री एयरलाइन्सको विमान घाँसे मैदानतिर चिप्लिएको छ। काठमाडौँबाट नेपालगञ्जका लागि तयार भएको विमान टेक अफ हुनका लागि गुड्दै गर्दा चिप्लिएर घाँसे मैदानतिर पुगेको थियो। नेपालगञ्ज उड्न लागेको 9NAA NF कल साइनको Q4008 जहाज ट्याक्सी बेबाट चिप्लिएर
घाँसतिर विमान पुगेको थियो। विमान चालक दलका 4 कर्मचारी सहित 80 जना बोकेको प्लेन नेपालगञ्जका लागि उड्नको तयारीमा थियो। जहाज चिप्लिएर घाँसे मैदानमा पुगेकै कारण जहाज धवन मार्गमा नभएकाले कारण उड्न भने सञ्चालन भइरहेको छ।